अरूमा र ममा सबैले अवसर खोज्नु, मैले यथार्थ खोजेँ। पश्चगामी भन्ने जुन कुरा गर्नुभयो, पश्चगामी भने के? जसले आफ्नो आमालाई आमा मान्छ, जसले आफ्नो घरलाई घर मान्छ, जसले यो देशको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज आज संसारभरि हामी नेपाली हौँ भनेर चिनिनका लागि सिर्फ हामी मान्छे भएर मात्र हुँदैन। त्यसको पहिचान, त्यसको आइडेन्टिटी के हो? यही देशको धर्म, संस्कृति र परम्परा हो। आज त्यही परम्परा मान्ने, त्यही सिद्धान्त मान्ने पश्चगामी हुने अनि यो देशभित्र भएको, यो मुलुकभित्र कहीँ कतै पनि सम्बन्ध नभएको, हाम्रो नेपाली भूमि, नेपाली माटो र नेपालको इतिहासमा कहीँ कतै दर्ज नभएका सिद्धान्त बोकेका मान्छेहरू चाहिँ अनि तपाईँको वैज्ञानिक हुने? यो कुरा गलत छ।